प्रवीण राई जुमेलीको मेडिटेशन लाई तेस्रो शशि प्रभा स्मृति पुरस्कार द्वारा सम्मानित गरिएको छ। केटीभी समाचारका सरप्राइज वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 सिक्किमेली कवि प्रवीण राई जुमेलीलाई तेस्रो शशि प्रभा स्मृति पुरस्कार प्रदान गरिने घोषणा गरिएको छ। जुमेलीका कविता संग्रह मेडिटेशन पीडा र प्रस्थानमा नवंश मेसी चेतना प्रयोग परकता र मानविक संवेदना रहेको भन्दै शीर्ष ज्युरीले यस वर्षको शशि प्रभा स्मृति पुरस्कार दिने निदो गरेको छ। हाम्रो किताब घरले वर्षेनी प्रदान गर्दै आएको उक्त पुरस्कार भारतभरिबाट प्रकाशित कुनै पनि एक उत्कृष्ट नेपाली पुस्तकलाई दिने गरेको छ। साहित्यिक पुरस्कार लबी मुक्त हुनुपर्ने र पारदर्शितापूर्वक कृतिको छनौट गरिनुपर्ने कुरामा जोर दिँदै सुरु गरिएको उक्त पुरस्कारको निम्ति हरेक साल शीर्ष 10 पुस्तक पनि सार्वजनिक गरिने गरिएको छ। पुरस्कारले पठन संस्कृतिको विकासमा पनि थप टेवा पुर्याउनु पर्ने र साहित्यिक पुरस्कारबाट जहिले पाठक मैत्री हुनुपर्ने कुरामा जोर दिँदै किताब घरले उक्त साहित्यिक पुरस्कार सुरु गरेको हो, जसको निम्ति यसचोटि लेखक सङ्गीत नेवानको अगुवाईमा रहेको टोलीले टप 10 पुस्तक छनौट गरेको थियो भने जसमध्ये मेडिटेसन पीडा र प्रस्थानलाई शीर्ष ज्युरी क्रमैले लेखक विद्या सुब्बा कवि समालोचक सुधीर छेत्री र बलराम सापकोटाले श्रेष्ठ पुरस्कारको रूपमा छनौट गरेको छ, जसको घोषणा आज सालबारीमा आयोजित एक कार्यक्रमबीच वरिष्ठ लेखक ज्ञानेन्द्र खतिवडा किताब घरको संयोजक छेवाङ योन्जन र बबिता महादेनले गरेका छन्। अख्यानकार विजय वान्तपा कैलासीले आफ्नो स्वर्गीय धर्मपत्नी शशि प्रभा राईको स्मृतिमा सुरु गरेको उक्त पुरस्कारमा नगद 50,000 रुपियाँ सहित प्रशस्ति पत्र प्रदान गरिने गरेको छ। त्यही शशि प्रभा स्मृति पुरस्कारको श्रेष्ठ 10 किताब हामीले केही हप्ता अघि सार्वजनिक गरेका थियौँ र आज हामी शशि प्रभा स्मृति पुरस्कार 2024 चाहिँ घोषणा गर्न गइरहेका छौँ। 2024 शशि प्रभा स्मृति पुरस्कार पाउने किताबको नाम हामी यहाँ घोषणा गरिरहन गइरहेका छौँ र त्यो किताब चाहिँ हामी हाम्रो वरिष्ठ साहित्यकार त्योवटा स्वरबाट चाहिँ म यो किताबको घोषणा गरिने अनुरोध गर्न चाहन्छु। नमस्कार, मेरो हातमा मेडिटेसन पीडा र प्रस्थान यो किताब आएको छ र शशि प्रभा स्मृति पुरस्कार 2024 यस पुस्तकले प्राप्त गर्न सफल भएको घोषणा गर्दै कवि प्रवीण राई जुमेलीलाई हार्दिक धन्यवाद प्रदान गर्छु। धन्यवाद। आख्यानकार विजय बान्तवा कैलासी हुनुहुन्छ, मिलिकीमासी, उहाँले आफ्नो धर्मपत्नी शशि प्रभा बान्तवाको नाममा चाहिँ यो प्रत्येक वर्ष यो स्मृति पुरस्कार प्रदान गर्नुभएको हो र यसको आयोजनाको अधिभार चाहिँ उहाँले हाम्रो किताबहरूलाई दिनुभएको थियो। यो तेस्रो शशि प्रभा स्मृति पुरस्कार हो। पहिलो स्मृति पुरस्कार परकम्पनले हासिल गरेको थियो। दोस्रो उनको चिया जो अनुवादक अनुवादित एउटा किताब थियो, बङ्गलाबाट नेपालीमा अनुवाद भएको त्यो किताबले प्राप्त भएको थियो भने यसचोटि को जुरीहरूले चाहिँ मेडिटेसन जो कविता सङ्ग्रह हो, सिक्किमेली कवि वरिष्ठ कवि हुनुहुन्छ प्रवीण राई जुमेली, उहाँको किताबलाई प्रदान गरिनेछ। यो हामीले जुलाई महिनामा चाहिँ आह्वान गरेका थियौँ किताबहरू पठाइदिनको निम्ति, सर्जकहरू भयो, पब्लिसरहरू भयो, सम्पूर्ण सम्पूर्णलाई आह्वान गर्दाखेरि, भारतव्यापी रूपमा हामीले आह्वान गर्दाखेरि धेरैवटा किताबहरू हामीले प्राप्त गरेका थियौँ। धेरैवटा विधा र किताबहरू हामीले
त्यस किताबको पहिलो चरणको जुरीले चाहिँ टप 10 निकाल्ने हुन्छ र त्यो जुरीको लागि पनि म सङ्गीत लिम्बाङ र उसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले चाहिँ धेरै खटेर हामीलाई टप 10 पुरस्कार निकालिदिनु भएको थियो यसचोटि. र त्यो टप 10 पुरस्कार हामीले सार्वजनिक गरिसकेपछि चाहिँ यसको अन्तिम चयनको लागि चाहिँ हामीले 3 विशेष जुरीहरूलाई पठाउने गरेका छौँ प्रत्येक वर्ष नै. र यसचोटिको जुरी हुनुहुन्थ्यो हाम्रो वरिष्ठ साहित्यकार बिन्दिया सुब्बा, अनि अर्का जुरी हुनुहुन्थ्यो कालिम्पोङको वरिष्ठ कवि सुधीर छेत्री, अनि अर्का जुरी हुनुहुन्थ्यो हाम्रो प्रोफेसर बोलाराम सापकोटा. यी 3 जुरीहरूले चाहिँ यसचोटि मेडिटेसनलाई शशिप्रभा स्मृति पुरस्कार प्रदान गर्ने निर्णय लिनुभएको हो. र आगामी दिनमा हामी चाहिँ एउटा कार्यक्रमको आयोजना गरेर पुरस्कार प्राप्त प्रवीण राई जुनीलाई यो पुरस्कार प्रदान